काठमाडौँदेखि हुनुहुन्छ तपाईँ? काठमाडौँ अरे म नि आज काठमाडौँ आएको गाउँबाट अनि फुड काठमाडौँ हो कि काठमाडौँ हो जानी जानी भनेको होला होइन होइन म फर्स्ट टाइम आएको गाउँबाट सोध्नु त कसलाई जसलाई सोधे नि हुन्छ सोध्नु त काठमाडौँ फर्स्ट टाइम आएको हो काठमाडौँ नै हो ल मेरो भाइ ल हस् टेक केयर दादा काठमाडौँमा मजाले बस है त हुन्छ दाई म तरुण भेट्न आएको ल ल ल मजाले गएर बाहिरमा काठमाडौँ कसरी काट्ने त्यही त मलाई नि काट्ने सायद त्यताबाट कटिङ हाल्नु त फेरि मलाई नि फर्किने काट्ने गरी आउँदैन हौ भाइ ल टेन्सन भइदियो गाइज कसरी काट्ने कमेन्टमा लेख्नु त काठमाडौँ आएको त मतलब दिदी हाम्रो यहाँ बसेको ठाउँलाई के भन्छ काँडाघारी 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 भन्छ गाइज मन नजिकै हो काँडाघारी के छेउमा हो